श्री रामबहादुर थापालाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूका जवाब दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, कुनै पनि राष्ट्र, समाज र व्यक्तिको अस्तित्व, त्यसको प्रगति र समृद्धि शान्ति, सुरक्षा, सुशासन र स्थायित्व बिना सम्भव छैन भन्ने स्पष्ट सैद्धान्तिक मान्यता र ऐतिहासिक रूपले स्थापित सत्य बमोजिम अब 77-78 को निम्ति गृह मन्त्रालय को निम्ति विनियोजित बजेट बारे माननीय सदस्यज्यूहरूले थुप्रै सुझावहरू, जिज्ञासाहरू र प्रश्नहरू उठाउनु भएको छ। म यसको निम्ति सबै माननीयज्यूहरूलाई यो सहयोगको निम्ति धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यस सिलसिलामा सर्वप्रथम म गृह मन्त्रालयको चालू आर्थिक वर्षको कार्य सम्पादनको संक्षिप्त समीक्षा यो सम्मानित सदन समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। जनताको जीवधन र स्वतन्त्रताको संरक्षण एवं सम्वर्धन गर्न मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गरी अपराध नियन्त्रण गर्नु, विपद पछिको खोज, उद्धार तथा राहत लगायतका विपद व्यवस्थापन सम्बन्धी कार्य गर्नु, सीमा सुरक्षा, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण, अध्यागमन, कारागार, सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन तथा द्वन्द्व व्यवस्थापन आदि गृह मन्त्रालयका प्रमुख जिम्मेवारीहरू हुन्। यसका लागि गृह मन्त्रालय र अन्तर्गतका निकायहरू उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै सक्रिय रूपमा कार्यरत रहेका छन्। सुरक्षा व्यवस्थापनको वर्तमान र भावी चुनौतीहरूको सामना गर्न सरकारले नवीनतम सुरक्षा रणनीति तथा प्रविधिहरूको प्रयोगलाई विशेष जोड दिएको छ। चालू आर्थिक वर्षमा नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट एवं गृह प्रशासन सुधार कार्ययोजनाको कार्यान्वयन गरी मुलुकको शान्ति, सुरक्षा तथा गृह प्रशासनको सुधार मार्फत विकासको लागि बलियो आधार तयार भएको छ। यस क्रममा नेपालको संविधान, कानुन र नेपाल सरकारको मार्गचित्रलाई व्यवस्थित तवरले कार्यान्वयनमा ल्याउन गृह प्रशासन सुधार कार्ययोजना लागू गरिएको छ। भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, आर्थिक पारदर्शिता एवं मितव्ययिताको नीतिलाई दृढतापूर्वक अवलम्बन गरिएको छ। संघीयता कार्यान्वयन तथा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन प्रहरी समायोजनको कार्य अन्तिम चरणमा रहेको छ। हाल विश्वव्यापी महामारीका रूपमा देखा परेको कोभिड-19 को प्रकोपले सिर्जना गरेको चुनौती सामना गर्न गृह मन्त्रालय तथा मातहतका निकायहरू नेपाल सरकारको नीति बमोजिम अग्रपङ्क्तिमा परिचालित भइरहेका छन्। यस क्रममा नेपाल सरकारले लागू गरेको बन्दाबन्दीको नीति कार्यान्वयन गर्न भारत लगायत अन्य देशमा रहेका नागरिकहरूलाई सुरक्षित तरिकाले नेपाल ल्याउन, नेपाल आएका नागरिकलाई गन्तव्यसम्म पुर्याउन, आपूर्ति व्यवस्थापन तथा कालाबजारी नियन्त्रण एवं क्वारेन्टाइन व्यवस्थापनमा स्थानीय प्रशासनले प्रभावकारी भूमिका निर्वाह गरिरहेका छन्। सम्मान्य सभामुख महोदय, अब म विनियोजन विधेयक
2077 माथिको छलफलको क्रममा माननीय सांसदहरूले उठाउनु भएको गृह मन्त्रालय सम्बद्ध विषयहरू सम्बन्धमा प्रश्न पार्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 77-78 मा गृह मन्त्रालय र मातहत निकायको कुल बजेट 1,38,62,67,00,000 विनियोजन भएको छ, जसमध्ये 2,72,84,00,00,000 स्थानीय तह तथा बाँकी सङ्घीय सरकारका इकाइहरूबाट परिचालित हुनेछ। सङ्घीय बजेटमध्ये चालुतर्फ 1,29,91,14,00,000 र पुँजीगत तर्फ 5,98,69,69,00,000 विनियोजन भएको छ। स्मरण रहोस्, बजेट आकारमा दोस्रो ठुलो भए पनि कुल बजेटको झन्डै आधा सामाजिक सुरक्षामा विनियोजन गरिएको छ। लागु औषध दुर्व्यसन सम्बन्धमा पनि माननीयजीहरूले प्रश्न उठाउनु भएको छ। लागु औषध दुर्व्यसन नियन्त्रण गर्नका लागि गृह मन्त्रालय प्रतिबद्ध छ। यसका लागि नेपाल सरकारको प्राथमिकता प्राप्त आयोजनाका रूपमा लागु औषध नियन्त्रण कार्यक्रम कार्यान्वयन गरी लागु पदार्थको आपूर्ति नियन्त्रण तथा यसको दुर्व्यसन घटाउने सचेतता अभिवृद्धि मार्फत समुदायलाई नै यसको नियन्त्रणमा अग्रसर बनाउन बजेटमा व्यवस्था गरिएको छ। यस कार्यक्रमका अतिरिक्त जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला प्रहरी कार्यालयहरू, नेपाल प्रहरीको सबै स्थानीय तहमा सञ्चालित समुदाय प्रहरी साझेदारी कार्यक्रम समेतले लागु औषध नियन्त्रण कार्यक्रममा थप टेवा पुर्याउनेछ। यसै सन्दर्भमा माननीयजीहरूले गाँजा उत्पादन सम्बन्धी पनि प्रश्न उठाउनु भएको छ र यो विषयमा गृहमन्त्री नबोलिदिएर अलि बिग्रियो भन्ने पनि चाहिँ गृहमन्त्रीको आलोचना गर्नुभएको छ। म यहाँ के स्पष्ट गर्न चाहन्छु भने गाँजा सम्बन्धी नीति सरकारको यथावत रहेको छ। पक्कै पनि यो सदनमा चाहिँ गाँजाबारे चाहिँ माननीयजीहरूले चाहिँ बिल पनि चाहिँ दर्ता गर्नुभएको छ। यस सम्मानित सदनले चाहिँ गर्ने निर्णयलाई चाहिँ पक्कै पनि सरकारले चाहिँ सम्मान गर्नेछ। म यो कुरा यो सम्मानित सदन मार्फत स्पष्ट गर्न चाहन्छु। यो विपद व्यवस्थापनको सवालमा पनि थुप्रै सुझावहरू माननीयजीहरूले दिनुभएको छ। विपद व्यवस्थापनको प्रभावकारी सञ्चालन, व्यवस्थापन, समन्वय तथा सहजीकरण गर्नका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भई कार्य प्रारम्भ भएको छ। मन्त्रालय, प्राधिकरण, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालबाट विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन खोज तथा उद्धार सामग्री खरिद तथा क्षमता विकास सम्बन्धी कार्यक्रमहरू समावेश गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम समग्र विपद व्यवस्थापन तथा मनसुनजन्य विपदको जोखिम न्यूनीकरण तथा प्रतिकारको पूर्व तयारीको लागि प्रदेश स्तरमा प्रदेश विपद व्यवस्थापन परिषद तथा कार्यकारी समिति, सबै जिल्लाहरूमा जिल्ला विपद व्यवस्थापन समिति तथा जिल्ला कार्यकारी समिति, स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति क्रियाशील रहेको ब्यौरा म अनुरोध गर्न चाहन्छु। यस्तै चाहिँ सीमा सुरक्षाको सन्दर्भमा पनि माननीयजीहरूले चाहिँ सुझावहरू र जिज्ञासाहरू चाहिँ राख्नु भएको छ। यस सम्बन्धमा नेपाल र छिमेकी मुलुकका अधिकारीहरू बीच विभिन्न समयमा नियमित रूपमा समन्वय तथा संयुक्त बैठक बसी सीमा व्यवस्थापन गरिँदै आइएको छ। त्यसका साथै छिमेकी मुलुकसँग सीमाना जोडिएका जिल्लाका प्रमुख जिल्ला अधिकारी र छिमेकी मुलुकका समकक्ष सरकारी अधिकारीहरू बीच सीमा व्यवस्थापन, शान्ति सुरक्षा लगायतका विषयमा समेत छलफल गरी समन्वयात्मक रूपमा समस्या समाधान हुने गरेका छन्। सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट 500 स्थानमा स्थापना गरिने लक्ष्य राखिएको छ। यस अन्तर्गत प्रथम चरणमा 221 वटा बोर्डर आउटपोस्ट स्थापना कार्य अगाडि बढिरहेको छ। आजका मितिसम्म दार्चुलाको छाङ्रू र हुम्लाको हिल्सा समेत गरी 129 स्थानमा बोर्डर आउटपोस्टको स्थापना भइसकेको छ। आगामी आर्थिक वर्षमा 59 वटा बोर्डर आउटपोस्टको स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरिएको छ। हाल कोभिड-19 को प्रवेश रोकथामका लागि 1213 स्थानमा बीओपी विस्तार गरिएको छ।
सम्मानीय सभामुख महोदय, गृह मन्त्रालय र मातहतका निकायलाई प्राप्त स्रोत साधनको अधिकतम रूपमा सदुपयोग गर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्न गृह मन्त्रालय प्रतिबद्ध छ। प्रहरी कर्मचारीलाई दक्ष र व्यावसायिक बनाउन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान मार्फत प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइएको छ। सुरक्षा व्यवस्थालाई सक्षम, सुदृढ र विश्वसनीय बनाउनका लागि के कति सङ्ख्यामा नेपाल प्रहरीका कर्मचारी र सशस्त्र प्रहरी बलका कर्मचारी आवश्यक पर्दछन् भन्ने निर्क्युल गर्न सङ्गठन एवं व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको छ। जनताको माग, सुरक्षाको संवेदनशीलताको अध्ययन तथा विश्लेषण पश्चात आवश्यकता अनुसार सुरक्षा इकाइहरू स्थापना तथा स्तरोन्नति गर्दै लगिनेछ। आगामी आर्थिक वर्षमा 55 वटा प्रहरी कार्यालयहरू निर्माण गर्ने बजेट विनियोजन गरिएको छ। समाजमा हुने हत्या, हिंसा, चोरी, तस्करी, ठगी, अपहरण, बलात्कार, जाति एवं महिला हिंसा जस्ता आपराधिक कार्यप्रति शून्य सहिष्णुताको नीति अवलम्बन गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कारवाही गर्न गृह प्रशासन प्रतिबद्ध छ। यस प्रकारका सामाजिक अपराधमा संलग्न जो कोहीलाई पनि कानुन बमोजिम बिना पूर्वाग्रह र निष्पक्ष रूपमा कारवाहीको दायरामा ल्याउन गृह मन्त्रालय मातहतका अधिकारीहरूलाई स्पष्ट निर्देशन दिएको र कहीँ कसैबाट राजनीतिक वा आर्थिक प्रभावमा परि कर्तव्य पालनमा कहीँ कतै कमजोरी भएको पाइएमा कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत यस सम्मानित व्यवस्थापिका संसदमा समक्ष स्पष्ट गर्न चाहन्छु। अपराध अनुसन्धान र नियन्त्रणमा सुरक्षा निकाय मूलभूत रूपमा सफल रहेको तथ्य स्पष्ट नै छ। बाँकी कतिपय घटनाहरूको पनि अनुसन्धान र दोषीहरूलाई कानुनको कठघरामा ल्याउन सुरक्षा निकाय निश्चय पनि ढिलो चाँडो सफल हुने कुरा म सम्मानित सदनलाई विश्वास पार्न चाहन्छु। आगामी आर्थिक वर्षमा शान्ति, सुरक्षा र अपराध नियन्त्रण गर्न समुदाय प्रहरी साझेदारी कार्यक्रम, काठमाडौँ उपत्यकामा CCTV जडान, क्यानल फिटेड भेहिकल खरिद, डिजिटल फोरेन्सिक ल्याब स्तर वृद्धिका कार्यक्रमहरू रहेका छन्। सम्मानीय सभामुख महोदय, कारागार सम्बन्धमा पनि चाहिँ प्रश्नहरू माननीयजीहरूले उठाउनु भएको छ। कारागारलाई क्रमशः सुधार गृहको रूपमा रूपान्तरण तथा कारागार व्यवस्थापन सुधार गर्न यस मन्त्रालयले आवश्यक कार्य गरिरहेको छ। आगामी आर्थिक वर्षमा निर्माणाधीन नुवाकोटको केन्द्रीय कारागार तथा बाँकेको कारागार निर्माण कार्य सम्पन्न गरिनेछ। ललितपुरको नक्खुमा महिला कारागारको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आउनेछ। यसबाहेक शहरी विकास तथा भवन निर्माण विभागबाट थप 15 वटा कारागारहरू निर्माणका क्रममा रहेका छन्। यसबाट कारागारमा रहेका कैदी बन्दीहरूको मानवोचित सुविधा पुर्याउन सहज हुनेछ। र यसै सन्दर्भमा यहाँ गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यलाई पनि अगाडि बढाइरहेको छ। हुन त यो माननीयजीहरूले सन्दर्भमा चाहिँ प्रश्नहरू उठाउनु भएको थिएन, तर गृह मन्त्रालयले चाहिँ यो कार्यलाई पनि अगाडि बढाइरहेको छ। र म अन्तमा गृह मन्त्रालयसँग सम्बद्ध विनियोजन विधेयकमाथि माननीयजीहरूले जुन प्रश्नहरू, जिज्ञासा र सुझावहरू उठाउनु भएको छ त्यसको निम्ति म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र निश्चय पनि शान्ति, सुरक्षा, सुशासन र स्थायित्वको निम्ति यो वर्ष जो बजेट गृह मन्त्रालयलाई विनियोजित भएको छ यो सन्तोषजनक नभए पनि यसले चाहिँ न्यूनतम रूपमा चाहिँ अहिलेका आवश्यकताहरूलाई चाहिँ यसले पुरा गर्ने हामीले विश्वास लिएका छौँ। यस सन्दर्भमा जुन सुझावहरू आएका छन् पक्कै पनि ती सुझावहरूले यो बजेटलाई अझ परिमार्जन गर्नमा मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र साथै म अन्तिममा चाहिँ यो खर्च कटौती सम्बन्धमा चाहिँ माननीयजीहरूले गृहको खर्च कटौतीको बारेमा जो प्रस्ताव राख्नु भएको छ मैले यी विषयहरूमा स्पष्ट गरिसकेपछि मलाई लाग्छ चाहिँ यो आवश्यकता रहँदैन भन्ने मैले विश्वास लिएको छु र मेरो हार्दिक अनुरोध छ उहाँहरूले यो प्रस्तावलाई चाहिँ फिर्ता लिइदिनु हुनेछ। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको
नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री दिलेन्द्र प्रसाद बडुलाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीजीलाई मेरो केही जिज्ञासा छ। नेपाल प्रहरीलाई सङ्घ र प्रदेश प्रहरीमा समायोजनको प्रक्रिया कहिले सुरु हुन्छ, कहिलेसम्म सम्पन्न हुन्छ? वर्तमान कोभिड-19 का कारण समायोजन कार्यलाई कसरी प्रभावित गरेको छ, यसबारे जानकारी चाहियो। सीमा सुरक्षाका लागि आगामी आर्थिक वर्षभित्र कतिवटा BOP को पूर्वाधार निर्माणको कार्यक्रम छ? नेपालको पश्चिमोत्तर सीमा कालापानी लिम्पियाद्वारा लिफुलेक क्षेत्रको थप सुरक्षा योजना के छ र यस वर्ष छाङ्ग्रुमा स्थापित BOP को भौतिक संरचना निर्माणको कार्यक्रम छ कि छैन? नेपाली नागरिकलाई बायोमेट्रिक सहितको परिचय पत्र उपलब्ध गराउने कार्यक्रममा के गति प्रगति भएको छ? यसको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी गराउनुहुन्छ कि? हस्, धन्यवाद। मान्य श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ। 2071 सालमा पेन्सन सम्बन्धी संशोधित प्रहरी नियमावली बनाउने अनि 2060 साल चैत्र 26 गतेबाट 11 वर्ष अघि भर्ना हुने प्रहरीका तल्लो दर्जालाई अधिकृत समान 20 वर्ष अनिवार्य सेवा गर्नु भन्न मिल्छ? यो विभेदलाई गृह मन्त्रालयले सम्बोधन गर्ने के योजना बनाएको छ? दोस्रो, हाल प्रहरीको आर्थिक वृद्धि विकासको मुख्य अवसर UN मिसन आन्तरिक समस्याकै कारण सबै बन्द हुने अवस्थामा छ। यसको नैतिक जिम्मेवारी कसले लिने? प्रहरी मुख्यालयले, गृह मन्त्रालयले कि नेपाल सरकारले? र तेस्रो, सेक्युरिटी फोर्समा नीति निर्माण गर्न होस् या कार्यान्वयन गराउन र्याङ्किङ र प्रोटोकलको ठुलो महत्त्व छ। तर हाल प्रदेश प्रहरी प्रमुखमा खटिएका अधिकृतको र्याङ्किङ प्रदेशकै सचिव तथा प्रदेशका प्रधानपतिहरूबीच असमानता किन? जवाफ चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय मार्फत गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। गृह मन्त्रालय अन्तर्गतका कर्मचारीहरूले नेपालको सिमानामा सडक बाँड, सीमावर्ती बाँड, सीमा अतिक्रमण भइरहेको बारे मन्त्रीज्यूलाई जानकारी दिएको छ या छैन? विदेशीले थोरीमा नेपालीले बनाएको पुलमा हिँड्न नदिँदा, बुतौलको तिनाउ नदीमा गैर कानुनी डोजर चलाई बालुवा गिटी उत्खनन गर्दा त्यहाँका गृह प्रशासन के हेर्दैछ, यसबारे मन्त्रीज्यूलाई जानकारी छ या छैन? सप्तरीको तिलाठी र लालापतीमा सीमा अतिक्रमण बारे रामचन्द्र पौडेलजी सभामुख भएकै बेला स्थलगत अध्ययन गरी तस्बिरसहित संसदमा पेश भएको, अहिलेसम्म सरकारबाट कारबाही भएन। संसदले दिएको निर्देशन सरकारले किन गर्दैन? नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई नेपाललाई युद्धमा ढकेल्ने MCC सम्झौता खारेज गर्नुपर्ने बारे मन्त्रालयले बताएको छ कि छैन? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, केही माननीयजीहरूले फेरि पनि आफ्नो जिज्ञासाहरू राख्नु भएको छ। यसको निम्ति म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। माननीय दिलेन्द्र बडुजीले यो प्रहरी समायोजन कहिलेसम्म हुन्छ भन्ने जिज्ञासा राख्नु भएको छ। अब यो मैले आफ्नो सम्बोधनमा यो कुराहरू स्पष्ट गरेँ जस्तो लाग्छ चाहिँ यो अन्तिम चरणमा पुगेको छ र यो छिटै नै यो समायोजनको प्रक्रियाहरू टुङ्गिन्छ। जो सिफारिस समितिले आफ्नो कार्य करिब पुरा गरिसकेको छ। अब छिटै नै यो समायोजनको प्रक्रिया व्यावहारिक रूपमा अगाडि बढ्ने नै छ। यसको निम्ति अब मैले यहाँ ठ्याक्कै अहिले महिना अथवा मिति तोक्ने भन्दा पनि अब यो अन्तिम टुङ्गोमा पुगेको हुनाले यो छिटै नै यो समायोजनको प्रक्रिया टुङ्गिने छ। र BOP को सन्दर्भमा पनि मैले यहाँ स्पष्ट गरिसकेको छु। र BOP हामीले विशेष गरेर दक्षिणतिर खुला सिमाना भएको हुनाले चाहिँ 500 सम्म चाहिँ BOPहरू स्थापना गर्ने लक्ष्य राखिएको छ। यो पहिलो चरणमा 281 वटा लक्ष्य छ र अहिले तत्काल हामीले त्यही स्थायी संरचनाहरू निर्माण गर्नको निम्ति चाहिँ बजेट पनि यहाँ विनियोजन गरिएको छ र अहिले चाहिँ झन्डै 69 वटा चाहिँ स्थायी चाहिँ संरचनाहरू चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ त्यहाँ स्थापना गर्ने चाहिँ लक्ष्य राखिएको छ। र त्यस्तै यो
छाङ्रोको सन्दर्भमा लिपुलोकको सन्दर्भमा पनि यहाँले प्रश्न उठाउनु भएको छ र यो प्रक्रियाहरू अब छिटै नै सुरु हुन्छ। त्यहाँ भौतिक संरचना निर्माण गर्ने त्यहाँ सशस्त्र प्रहरी बल त्यहाँ पुगिसकेको छ र त्यसको लागि चाहिँ त्यहाँ भौतिक संरचना गर्ने कार्यक्रम पनि चाहिँ अब छिटै नै सुरु हुनेछ र यो राष्ट्रिय परिचय पत्रको प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ। यो हाम्रो लक्ष्य अनुसार नै यो परिचय पत्रहरूलाई वितरण गर्ने प्रयास हामीले गरिरहेका छौँ र यहाँ अर्को माननीयजीले उठाउनु भएका सन्दर्भमा चाहिँ यो पेन्सनको सन्दर्भमा यो नियमावलीको बारेमा उठाउनु भएको छ। यो बारेमा हामीले विचार गर्दैछौँ र यो र्याङ्किङको विषयमा पनि विषय उठाउनु भएको छ। अलिकति यो प्रहरीको भन्दा पनि अलिकति उहाँले पृथ्वीना भन्नाले यता अलि सेनातिरको उठाउनु भयो कि जस्तो लागे चाहिँ। र यहाँ सीमा सम्बन्धी जानकारी माननीय प्रेम सुवालजीले उठाउनु भएको यो सीमा सम्बन्धी जानकारी गिराएला थियो कि थिएन चाहिँ त्यहाँको भन्ने बारेमा चाहिँ यो हामीले यो विषयमा चाहिँ स्पष्ट गरिसकेका छौँ। सीमा अतिक्रमण भएको चाहिँ जानकारी चाहिँ यो अहिले भएको होइन, यो त झन्डै 6 दशकभन्दा अगाडि जानकारी भइसकेको विषय हो। त्यसकारणले यो बारेमा चाहिँ जानकारी नहुने भन्ने कुरै आएन चाहिँ। अब अहिले हामीले चाहिँ जुन सीमा अतिक्रमण भएको छ, अब अहिलेको सरकारले चाहिँ ती अतिक्रमित भूमिहरूलाई लिनको निम्ति अहिले ठोस रूपमा अहिले हामीले कदम उठाइरहेका छौँ। त्यस्तै यहाँ डोजरको कुराहरू पनि ल्याउनु भयो, बाटो निर्माणको बारेमा पनि यो विषयमा पनि मलाई लाग्छ यो बारेमा हामीले पहिले स्पष्ट गरिसकेका छौँ। र यो सप्तरीको तिलाथीको सन्दर्भमा पनि जुन छानबिनको प्रक्रियाहरू चाहिँ कहाँ पुग्यो चाहिँ त्यसले ल्याएका रिपोर्टहरूको चाहिँ कार्यान्वयनको भन्ने सन्दर्भमा चाहिँ निश्चय पनि यो बारेमा चाहिँ हामीले चाहिँ यसको चाहिँ कार्यान्वयनको बारेमा अगाडि बढाउनेछौँ। र एमसिसीको बारेमा फेरि पनि यहाँ उठाउनु भयो र एमसिसीको बारेमा चाहिँ यो सदनमा त्यो विचाराधीन छ, पक्कै पनि यो सदनले त्यसलाई चाहिँ विचार गर्नेछ। धन्यवाद। माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।